ट्रांसपेरेंसी, बैलेंस, क्रेडिबिलिटी, यो हो एबीसी न्यूज। म रविन्द्र पौडेल। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौं र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौं। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन, यति बेला कृषकलाई धान भित्राउने चटारोले समातेको छ। चाँडै पाक्ने धान दशैं अघि नै काटिसकिएपछि ढिला पाक्ने धान काट्नमा कृषक अझै व्यस्त छन्। यस वर्ष समयमै मनसुनी वर्षाका कारण धानको उत्पादन बढेको छ। अर्कोतर्फ कोरोना संक्रमणका कारण कृषिजन्य भूमिको रोपाई गरिएकाले पनि धान उत्पादन गत वर्षभन्दा धेरै हुने अनुमान गरिएको छ। धान रोपिसकेपछिको समयमा भारतबाट सलहकिरा नेपाल प्रवेश गरेपछि किसानहरू चिन्तित बनेका थिए। सलहका कारण यस वर्ष उत्पादकत्व घट्छ भन्ने चिन्ता आम किसानहरूमा थियो। तर धान खेतीमा क्षति नपुर्याउँदा धान यस वर्ष राम्रै फलेको छ। कोरोना संक्रमणका कारण किसानहरूलाई अर्को समस्या थियो रासायनिक मलको। आवश्यकता अनुसार रासायनिक मल हाल्न नपाएका किसानहरूलाई मनसुनले भने साथ दियो, जसको फलस्वरूप किसानहरूले धान उत्पादन बढाउन सके। यस्तै विगतका वर्षमा फौजी किरा र गरिमा धानबाट धोका खाएका कृषकहरू यसपटक त्यो समस्याबाट भने छुटकारा पाएका छन्। आज हामी धान उत्पादन र किसानलाई धान भित्राउन चटारो भएको विषयमा केन्द्रित रहनेछौँ कार्यक्रम बिग न्यूजमा। दर्शकबिन, रौतहटका किसान यति बेला खेतमा रोपेको धान भित्राउन व्यस्त छन्। खेतमा उत्पादित धानको बिक्री गरेरै घर खर्चको जोहो गर्ने यहाँका किसानलाई यति बेला धान भित्र्याउने चटारोले समातेको छ। खेतका गराहरुमा पाकेको धानले खेतका गराहरु पहेलपुर देखिएका छन्। प्रदेशकै उत्तम धान खेती हुने रौतहटमा 72,500 हेक्टर जग्गामा धान खेती हुँदै आएको छ। रौतहटका किसानहरू यति बेला धानबाली काटेर अन्न भित्राउन चटारोमा छन्। दशैं तिहार र छठ पर्वमा धान बेचेर खर्चको जोहो गर्नुपर्ने, चाडपर्व मनाउन बेलैमा धान भित्राउने चटारो बढेको किसानहरू बताउँछन्। गत असार र साउन महिनामा यहाँका जमिनमा रोपिएको धान यति बेला खेतमा पाकेर पहेलपुर भएको छ। वर्षभरि खाने बाली भनिने धान यहाँका किसानको मुख्य आमदानीको स्रोत पनि हो। आफूहरूलाई वर्षभरि खाने धान राखेर बाँकी धान आमदानीका लागि बेचिने र धान बिक्री गरी घरयासी र अन्य खर्च टार्ने गरेको किसानहरूको भनाइ छ। किसानहरूलाई पाकेको धान काटेर खर्च जुटाउनु परेको छ। खेत खन्जोत र कृषि बाली ढुवानीमा परम्परागत रूपमा प्रयोग गरिने रागा गोरुगाडाको प्रयोग घटेको छ। त्यसका ठाउँमा ट्र्याक्टर र धान काट्ने र झार्ने काममा आधुनिक मेसिनको प्रयोग गरिएको छ। पहिलोको दाँजोमा धान काट्न र झार्न अहिले झन्झटिलो छैन। खेतमै धान काट्ने र झार्ने समयमा आधुनिक कृषि औजारको प्रयोग बढेको छ। कृषिजन्य मेसिनरी उपकरणको प्रयोग बढेसँगै रौतहटका किसानको समयको बचत भएको छ भने परिश्रम पनि कम गर्नु परेको छ। बढी भएको धानहरू हामी आफ्नो जीविका चलाउन राखेर बढी भएको धान हामी गोलामा लगेर त्यो धानलाई बेचेर हामी आफ्नो जीविका अनेक खेतीमा लगाउने, खाद मलमा लगाउने र दशैं चाड पर्व अनेक पर्वमा हामी अनेक खर्चमा लगेर हामी उपलब्ध गराउँछौँ। रौतहटको उत्तरी भेगका चन्द्रपुर, गुजरा, वृन्दावन, गढीमाई, गरुडा, फतुवा, विजयपुर लगायतका दर्जनौं स्थानमा धान बालीको उत्पादन अन्य क्षेत्रको दाँजोमा बढी हुने गरेको छ। धान उत्पादनका लागि रौतहट जिल्ला प्रदेश 2 कै उर्वर मानिन्छ। रौतहटमा 72,500 हेक्टर जग्गामा धान खेती हुँदै आएको छ। किसानले आफूलाई आवश्यक पर्ने धान घरमा भण्डारण गरी बढी भएको धान स्थानीय व्यापारीलाई बिक्री गर्ने गरेका छन्। यहाँ उत्पादन हुने धान अन्य प्रदेशका पहाडी जिल्लाहरूमा समेत आपूर्ति हुने गरेको छ। जिल्लामा तिहार र छठ पर्वको समयमा धानको चामल पिसेर सेलरोटी, ठेकुवा लगायतका विभिन्न परिकार बनाइने चलन भएकोले पनि किसानलाई धान काट्ने चटारो बढेको हो। रौतहटबाट एबीसी रिपोर्टर रूपेन्द्र पटेलको रिपोर्ट।
नेपालको झण्डै 25 लाख हेक्टर कृषियोग्य जमिन मध्ये 5 देखि 10% मात्र बाँझो रहे पनि 90% भन्दा बढी जमिनमा धान खेती भएकोले यस वर्ष धान उत्पादन बढ्ने अनुमान गरिएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अनुसार गत आर्थिक वर्ष 2076-77 मा 55,50,000 मेट्रिक टन धान उत्पादन भएको थियो। यस वर्ष त्यसभन्दा बढी हुने अनुमान गरिएको छ। धान खेतीका लागि सबैभन्दा राम्रो भनेको मनसुनी वर्षा नै हो। यो वर्ष धानलाई आवश्यकता हुने पानी पर्याप्त भएकोले पनि युरियाको अभावकै बीच पनि किसानहरूले राम्रै धान उत्पादन गर्न भएका छन्। रासायनिक मलको अभावकै कारण चिन्तित कृषकहरूलाई मौसमले साथ दिँदा धान राम्रो फलेको हो। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, धान उत्पादनका लागि अब्बल मानिएको जिल्ला मध्ये एक हो बर्दिया। यसपटक राम्रो धान उत्पादन समेत भएको छ बर्दियामा। जिल्लामा हरेक वर्ष किसानहरूले धानको उचित मूल्य भने पाउन सकेका थिएन, तर यस वर्ष पछिल्लो समयमा सहकारीले धान खरिद गरेपछि बर्दियाका किसानहरूलाई राहत मिलेको छ। धानको सिजनमा बिचौलिया हाबी हुँदा किसानले उचित मूल्य पाउन सकेका थिएन, तर यसपटक सहकारीकै माध्यमबाट भए पनि धान खरिद हुँदा किसानहरूले विगतको जस्तो समस्या भोग्नु परेको छैन। मुलुकमा धान उत्पादन बढी हुने जिल्ला मध्ये बर्दिया पनि एक हो। धान उत्पादनका लागि अब्बल मानिए पनि बर्दियाका किसानहरूले आफूले उत्पादन गरेको धानको उचित मूल्य भने पाउन नसकेको गुनासो गर्दै आएका छन्। धान रोप्दा बिउ र मलको अभावका साथै सिंचाइको समेत सधैँ समस्या हुने गरेको छ। धानमा लाग्ने रोग किराको लागि उचित प्रविधि सल्लाहदेखि रोगनाशक र कीटनाशक विषादीको पनि पर्याप्त हुँदैन। यस्ता सबै समस्यासँग जुधेर धान उत्पादन गर्दा पनि उचित मूल्य भने कहिल्यै नपाउँदा किसानहरू पीडित बनेका छन्। तर पछिल्लो समयमा भने उनीहरूले केही राहत पाउन थालेका छन्। सरकारले सहकारी मार्फत किसानहरूले उत्पादन गरेर धान खरिद गर्न थालेपछि उनीहरूलाई राहत मिल्न थालेको छ, जसका कारण उनीहरूले उचित मूल्यमा धान बिक्री गर्न पाएका छन्। सानो किसानले हामीलाई धेरै सहुलियत दियो, राम्रो पहिलाको भन्दा धेरै राम्रो सुविधाहरू पायौँ। बाहिर धान लैजाँदा कम मूल्यमा भएर अहिले हामीले यहाँ राम्रो मूल्य पाएर यहाँ लिएर आएका छौँ। म पनि धानै बेच्न आएको, म पनि यही संस्थाको सदस्य हो। एकदम राम्रो छ। अहिले राम्रो गर्नुभएको छ। हामी खुसी छौँ, सबै कृषकहरू खुसी छन्। धानको मूल्य राम्रो पाइने भएपछि बर्दियाको साना किसान सहकारी तथा सस्ता लिमिटेड सानेश्रीको खरिद केन्द्रमा किसानहरूको भिड लाग्ने गरेको छ। किसानहरूले गोरु गाडा, ट्र्याक्टर, साइकल लगायतमा धान ल्याएर बिक्री गरिरहेका छन्। बजार भाव भन्दा बढी धानको मूल्य पाएपछि सहकारीमा धान बिक्री गर्न ल्याएको किसानहरू बताउँछन्। अब यहाँ अहिले साना किसानले सबै किसानको लागि थोडा केही गरौँ भन्ने हेतुले चाहिँ 2525 रुपियाँ धानको भाउ भनेर तोक्नु भएको थियो। त्यही अनुसार हामीले नि 8-10 क्विन्टल थियो, त्यही लिएर आएको छौँ। बाहिर बजारमा 21-2200 त्यही छ, कहीँ 2200 छ, कहीँ 2100 छ, कहीँ 2000 पनि भन्छन्। मैले खेती गरेको थिएँ सर 16 कट्ठामा, 6 कट्ठाको 10 क्विन्टल ल्याएँ अनि 10 कट्ठाको 13 क्विन्टल 80 किलो। साना किसान सहकारी सानोश्रीले हालसम्म करिब 200 जना किसानको 3500 क्विन्टल मोटा धान खरिद गरिसकेका छन्। यस वर्ष सानोश्रीले 2000 मेट्रिक टन धान खरिद गर्ने लक्ष्य राखेको छ। वास्तवमा हामीले मेरो बोर्डमा छलफल चलाउँदाखेरि पनि बोर्डका सदस्यहरूले पनि रिपोर्टिङ गर्नुभएको थियो कि कतै 1900 मा पनि खरिद्नु भएको रहेछ, कतै 2100 सम्म खरिद्नु भएको रहेछ। यो समीकरण हामीले सबै ठाउँको समीक्षा गर्दाखेरि अब यो किसानहरूलाई यो 1900 देखि 2100 सम्मको रेटले किसानहरूलाई केही पनि पर्ता नआउने, उनीहरूको दुःख गरेको समेत पैसा नआउने देखिसकेपछि हामीले चाहिँ अब यसो गरेर हुँदैन, 2525 सम्म हामीले दियौँ भने यो न्यायोचित हुन्छ भन्ने ढङ्गबाट 1 क्विन्टलमा तपाईँको 400 रुपियाँको डिफ्रेन्स पर्ने गरी 500 रुपियाँको डिफ्रेन्स पर्ने गरी हामीले यो मार्जिन राखेका छौँ र यो वास्तवमा किसानका निम्ति, किसान आन्दोलनका निम्ति हामीले यो रेट कायम गरेका हौँ। सानोश्रीले धान खरिद सुरु गरेपछि जिल्लाका अरू सहकारीले पनि धान खरिद गर्न सुरु गरेका छन्।
धानको उचित मूल्य नपाएर तडपिरहेका किसानहरूलाई सहकारीले धान खरिद गर्न थालेपछि आशा पलाएको छ। बर्दियाबाट एबिसी रिपोर्टर यज्ञ प्रसाद सापकोटियाको रिपोर्ट। यस्तै गत वर्षको तथ्याङ्क भन्दा धान उत्पादनको क्षेत्रफल समेत बढेकाले पनि यस वर्ष धानको उत्पादन नघट्ने अनुमान कृषि मन्त्रालयले गरेको छ। कृषि मन्त्रालयको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा 14,58,000 हेक्टरमा धान खेती गरिएको थियो भने यस वर्ष 15,06,000 हेक्टरमा धान खेती भएको छ। यो गत वर्षभन्दा 48,000 हेक्टरमा बढी खेती भएको हो। त्यसको असर धान उत्पादन वृद्धिमा देखिएको छ। अहिले जति धान फलेको छ यदि रासायनिक मल पर्याप्त किसानहरूले समयमै पाउन सकेको भए यस वर्ष धान उत्पादनले नयाँ रेकर्ड बनाउने सम्भावना थियो। मौसमको राम्रो साथ पाएका किसानहरूले यस वर्ष धानको मूल्य पनि राम्रै पाउने भएका छन्। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, अन्नको भण्डार मानिने चितवनमा धानको उत्पादन घट्दै जान थालेको छ। जमिनको तीव्र खण्डीकरण र जथाभावी प्लटिङका कारण खुम्चिँदै गएको चितवनको जमिनमा धान उत्पादनमा यस वर्ष आएको बाढीले थप असर गरेको छ। यस वर्ष चितवनमा 15 देखि 25% धानको उत्पादन घट्ने कृषि ज्ञान केन्द्र चितवनले अनुमान गरेको छ। यस वर्ष भदौ महिनाको अन्तिमसम्म आएको बाढीले चितवनको अधिकांश क्षेत्रमा लगाइएको धान बालीमा क्षति पुर्याएको थियो। केही क्षेत्रमा धानखेत नै बगाएको कारण उत्पादन घट्ने अवस्था आएको र कतै रोग र किराले समेत उत्पादनमा कमी आएको कृषि ज्ञान केन्द्र चितवनका प्रमुख राजन ढकाल बताउनुहुन्छ। यस वर्ष चितवनमा धानको टुप्पो र गाँज मर्ने रोग पनि लागेको उहाँको भनाइ छ। धान खेतीको सवालमा एकदम उत्साहित थियौँ, किन भन्दाखेरि धान रोपाइको समयमा वर्षाले साथ दिएको थियो, तर त्यही वर्षा चाहिँ अन्य सम्पूर्ण व्यवस्थापनमा बाधक बनिदियो। खास गरी पूर्वी चितवनमा यो फड्के किराको अलिकति समस्या देखियो र त्यसलाई नियन्त्रणको लागि नियन्त्रणका अनेक प्रयासहरू गरियो। हामीले आफूले पनि त्यहाँका स्थानीय प्राविधिकहरूलाई त्यसको बारेमा सूचना दिने, जानकारी दिने अनि केही बाली संरक्षणका हाम्रा विषादीहरू समेत वितरण गरेको अवस्था हो। केही डेमोन्स्ट्रेसन पनि गरेको। पूर्वी चितवनको पिप्ले, कठार, कुमरोज, भण्डारा, बछ्यौली लगायतका क्षेत्रमा बढी धान उत्पादन हुने गर्दछ। यो क्षेत्रमा अन्य क्षेत्रको तुलनामा सिँचाइ राम्रो सुविधा छ। पश्चिम चितवनमा धान खेती गर्ने क्षेत्र भए पनि सिँचाइको सुविधा उपलब्ध नहुँदा एक सिजन मात्रै आकाशे पानीको भरमा खेती गर्नुपर्ने बाध्यता छ। चितवनमा हुने उत्पादनको 35 देखि 40% उत्पादन सावित्री जातको धान मात्रै उत्पादन हुने कार्यालयले जनाएको छ। यसअघि राधाचार, हदिनाथ, सावा मनसुली, रामधान लगायतका धानहरू पनि उत्पादन हुँदै आएको ढकाल बताउनुहुन्छ। बागमती प्रदेशका कृषि मन्त्री दावा दोर्जे लामाले मल बिउ लगायतका समस्या यस वर्ष किसानमा आएको र अहिले पानी पनि बढी परेकोले धान बालीमा समस्या आएको बताउनुहुन्छ। अब अर्ग्यानिक मल मार्फत अर्ग्यानिक बाली उत्पादन लागू गर्नुपर्ने र त्यसले गर्दा बाली पनि राम्रो हुने, रोग किरा पनि नलाग्ने, माटो पनि जोगिने भएकोले अब अर्ग्यानिक मल कारखाना सञ्चालन गरी अर्ग्यानिक बाली उत्पादन गर्दै जानुपर्ने बताउनुहुन्छ। प्रदेश सरकारले सामूहिक खेतीलाई प्रोत्साहन गरेको भन्दै उहाँले थोरै खर्चमा धेरै उत्पादन लिने गरी अभियान थालेको बताउनुभयो। सबै किसानले सामूहिक खेती गरी कृषि यान्त्रिकरणमा जोड गर्नुपर्ने लामाको भनाइ छ। अर्ग्यानिक चाहिँ तपाईको चाहिँ मलको उद्योगहरू हामीले स्थापना गर्न थालेका छौँ। अहिले हामीले खेती प्रणालीलाई मैले अघि भनिरहेको छौँ चेन्ज गर्नु पर्यो, नयाँ खालको खेती प्रणाली गर्नु पर्यो। अब खेती प्रणालीलाई सामूहिक गरौँ। अब 5 कट्ठा जग्गा, 10 कट्ठा जग्गा, 2 कट्ठा जग्गा छुट्टो छुट्टै गरेको छ। छुट्टो छुट्टै ढङ्गले हामीले खेती गरेका छौँ। त्यसबाट उत्पादन पनि घटेको छ, त्यसबाट खर्च बढेको छ क्या। अनि खर्च बढ्ने उत्पादन घट्ने भयो भने के हुन्छ भन्दाखेरि मान्छेहरूलाई निराश हुन्छ नि त। तर
उत्पादन बढ्नको निम्ति माडीमा हामीले सामूहिक खेती सुरु गर्यौं। अहिले मुख्यतया राम्रो जातको बिउ नपाउनु नै उत्पादनमा कमी आउनुको मुख्य कारण भएको किसानहरू बताउँछन्। राम्रो जातको बिउ नपाइएको र विदेशी जातको बिउमा रोग र किराको बढी समस्या भएकोले धान उत्पादनमा समस्या सिर्जना भएको उद्योग वाणिज्य संघ चितवनका पूर्व अध्यक्ष तथा व्यावसायिक कृषक मित्रराज दवाडी बताउनुहुन्छ। यो वर्ष चितवनका सबै क्षेत्रमा धानमा बाढी र रोगको किराको समस्याले गर्दा उत्पादन घट्ने उहाँको भनाइ छ। हामीले राम्रो बिउ बनाउन सकेका छैनौं, हामीले राम्रो बिउ उपयोग गर्न पाइरहेका छैनौं। विदेशी जातहरुमा बढी रोग र किराको बढी सेन्सिटिभिटी छ। हाम्रो लोकल जातहरुमा रोग र किराको त्यति ठूलो सेन्सिटिभिटी नहुँदै पनि हाम्रो उइलको पोटेन्शियलिटीको हिसाब किताबले हाम्रो चाहिँ लोकल जातहरुलाई राम्रो बनाउन सकिरहेको छैन। पश्चिम चितवनको देवनगरका किसान पदम बहादुर गुरुङले धानमा किरा लागेर धान सखाप भएको बताउनुभयो। गोबारो र राते रोग लागेर गुबो कुहेर धान पुरै भुसै भएको उहाँको भनाइ छ। हिजो अस्तितिर म धान हेरेको, धान यसपालि चाहिँ धानमा चाहिँ मैले अघि हाम्रो कृषि ज्ञान केन्द्रको हाकिम राजन ढकालजी आउनु भएको छ, उहाँले पनि मैले सोधेँ यहाँ चाहिँ यसपालि धान त सखाप छ हेर्नुहोस्। धान चाहिँ म चाहिँ गोबर भनेर चाहिँ रोग लाएर अनि त्यहाँ चाहिँ गुबो कुहिने, अनि त्यहाँबाट गुबो कुह्यो, अनि धान चाहिँ ठाडे सबै भुसै भुस छ। 75% त भुसै छ होला। धान वा अन्य खेतीबाट भन्दा जग्गा प्लटिङ गरेर मनज्ञ आम्दानी गर्ने सक्ने भएपछि चितवनमा जथाभावी प्लटिङको अभियान नै चलेको थियो। पछि किताकाट रोकेपछि भने यो क्रम केही रोकिए पनि विगतमा भएका प्लटिङकै कारण खेतीयोग्य जमिन मासिएको छ। तर भरतपुर महानगरपालिकाले खेतीयोग्य जमिन प्लटिङका लागि ठोस योजना नलाउँदा त्यसको मार खेतीयोग्य जमिनमा परेको छ। एबीसी रिपोर्टर प्रकाश सिगदेल, चितवन। दर्शकबिन, खेतीयोग्य जमिन मासिँदै जाँदा उत्पादन पनि निरन्तर घट्दो क्रममा छ। अत्यन्तै घोलखेत र वर्षाको समयमा पुरै डुबान हुने क्षेत्रमा समेत प्लटिङ गरी घडेरी बनाइएको छ, जसले गर्दा चितवनमा धान उत्पादन वर्षै नै घट्दो क्रममा छ। भरतपुर र आसपासका क्षेत्रका खेतमा सिँचाइ गर्नका लागि बनाइएको नारायणी लिफ्टको नहर पुरेर बाटो बनाएपछि पनि भरतपुर र आसपासका क्षेत्रमा खेतमा सिँचाइको समस्या भएपछि मानिसहरूले खेती गर्न छाडेका छन्। प्लटिङ गर्नेहरूले नहरलाई पुरेर बाटो बनाएका छन्। नहर छेउको खेतलाई समेत ग्राभेल हाली घडेरी बनाएर बिक्री गरेपछि बाँकी रहेको खेतमा पनि सिँचाइको अभाव देखिएको छ। सिँचाइ नै नभएपछि किसानहरूले धान खेती गर्ने भन्दा पनि घडेरी नै बनाएर मनज्ञ आम्दानी गर्ने सोचको विकास गरेका छन्। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउ झाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज सँगै रहनुहोला। नमस्ते।